ओम ध्यान मूलम गुरु मूर्ति पूजा प्रारंभ ज्ञातमेन सरासरम तत्पदम दर्शितमेन तस्मै श्री गुरवे नमः। ओम गणानां स्वाहा गणपतये। ओम सर्व सर्वे सर्वेषु सर्वभूतेषु व्यासराय नदी विद्युत देवी नमस्ते। ओम ब्रह्मा मुरारी त्रिव्रतकारी आज विशेष कालिम्पोङ आउनुको मुख्य तात्पर्य के थियो भन्दा गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटी कालिम्पोङको अफिस आज यहाँ उद्घाटन हुनु थियो र त्यसको लागि एउटा विशेष रूपले त्यसको लागि म यहाँ आएको हो। र त्यो बाहेक हाम्रो एउटा सेक्रेटरिएट लेभलको मिटिङ छ जसमा जिएस एजिएस र अर्गनाइजिङ सेक्रेटरीहरू बसेर एउटा मिटिङ छ गोर्खा जनमुक्ति मोर्चाको, त्यो पनि एउटा मुख्य तात्पर्य हो। चुनाव नजिक आइरहेछ, उम्मेदवार लिएर हाम्रो कार्य युद्ध स्तरमा छ। 23 तारिक मार्चमा दार्जिलिङबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यूले क्यान्डिडेटहरूको नाम घोषणा गर्नुहुनेछ र त्योमाथि कार्य चलिरहेको छ। अहिले हाल अध्यक्ष जयगाउँ कालचिनी मादरीहाटको भ्रमणमा हुनुहुन्छ र उहाँ त्यो पश्चात 23 तारिक दार्जिलिङबाट हाम्रो क्यान्डिडेटहरूको घोषणा हुनेछ। विशेष गरी चुनावमा तपाईँहरूको मुद्दा के हुनेछ, के लिएर आउनुहुन्छ? मुद्दा त अब हाम्रो धेरैवटा मुद्दाहरू छ है, तर पनि अब मुख्यतम पहाड तराई अनि डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा अब हामीले भन्नुमा अब गोर्खाल्यान्ड राज्य हो, युनियन टेरिटोरीको स्ट्याटस नभए अब एउटा 244A यो क्षेत्रलाई राखेर स्टेट विद इन स्टेटको प्रावधान होस् भन्ने हाम्रो चाहना छ। भर्खरै शुभ सर है अहिले तपाईँहरूको पार्टीबाट राजीनामा दिए है, त्यसमा के भन्नुहुन्छ? विशेष शुभ सरको विषयमा म के भन्न चाहन्छु भने उहाँले राजीनामा दिनु 3 दिन अगाडि मलाई बिहानै फोन गर्नुभएको थियो र उहाँले भन्नुहुन्थ्यो कि हामी गट अफ गेम खेलौँ भनेर, मलाई बिजेपीबाट उठाउनुहोस्, पैसाको खोला बगाइन्छ र दार्जिलिङको क्यान्डिडेटहरू तपाईँहरूले आफ्नो पार्टीबाट उठाउनुहोस्, मलाई चाहिँ बिजेपीबाट उठाउनुहोस् र त्यसले गर्दा पैसाको केही दुःख हुँदैन भन्ने कुरा गर्दै थियो। र त्यहाँबाट के बुझ्छ त्यो अनुमान तपाईँले लाउनु सक्नुहुन्छ, यो च्यानल हेर्दै गरेको जनताले लाउनु सक्नुहुन्छ। कतै न कता तपाईँहरूसँग मिलेन नै, यो बिजेपीसँग मिलेन नै तपाईँहरूले यो हामी होइन, बिजेपीसँग हामी ट्याक्कै मिल्दैनौँ। बिजेपीले जुन प्रकारले हामीलाई 2009 2020 ढाँट्दै ल्यायो, छलकपट गर्दै ल्यायो, झुटको राजनीति गर्यो, त्यहाँदेखिको हामी बिजेपीसँग न्याक्कै भएर हामीले यो एउटा नयाँ स्ट्राटेजी बनाएर काम चालेको हौँ र बिजेपीसँग हामी मिलेर हामी कार्य गर्दैनौँ र जनतालाई पनि हामी आह्वान गर्छौँ कि बिजेपीले जुन प्रकारले हामीलाई झुटा बोलेर राजनीति गर्यो, एनआरसी लगाएर जुन प्रकारले गोर्खाहरूलाई हाम्रो किपटबाट लखेट्ने एउटा प्रयास हुँदैछ, त्यसको लागि जागरुक र सचेत होइदिउँ जनता। तपाईँहरूले नै बिजेपीलाई कता न कता पार्ट भुट्याउनु भएको हो, तपाईँहरूले नै बिजेपीलाई भनेर बिजेपीलाई बारम्बार जनताले जिताएको हो, यसपल्ट फेरि बिजेपीले धोकाधडी गरेको भनेर जनतालाई अनि फेरि अर्को पक्षमा बिजेपीको एगेन्स्टमा मत खसाल्नुको निम्ति तपाईँहरू कसरी उहाँहरूलाई चाहिँ होइन, हामी जनतालाई आह्वान गर्नेछौँ किनभने हेर्नुहोस् बिजेपीले 2009 हाम्रो सहयोगमा भोट जित्यो, 19 भोट जित्यो, तर बिजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि गोर्खाल्यान्डको मुद्दामाथि 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुको लागि केही कार्य गरेन र हेर्नुहोस् नरेन्द्र मोदीज्यूले 2016 उत्तराबाट
सिलगढीको उत्तरा र माधरी हाट डुवर्सको माधरी हाटबाट बोल्नुभएको थियो। एक एकवटा जात गोष्ठीको नाम उच्चारण गर्दै यो जात गोष्ठीहरूलाई अब हामी जनजातिको प्रक्रिया सुरुवात गर्छौँ भनेर, तर उहाँले झुटै खालि बोलेको जस्तो भयो नि त। यत्रो वर्षमा पनि भएन एउटा प्रधानमन्त्रीले बोलेको वचन, अमित शाहज्यूले 2019 लोकसभा चुनावमा यहाँ बोलेको, हामी पछाडि जब उहाँ गृहमन्त्री भयो त्यति बेला भेट्दाखेरि उहाँले आसाम चुनावका बाद देखेङ्गे भनेको हो। र हेर्नुहोस् उहाँहरूकोमा गोर्खाप्रति केही सोच विचार छैन, विस्तारवादी पार्टी हो बिजेपी, उनीहरूले आफ्नो पार्टीलाई विस्तार खालि गर्नु चाहन्छ र मेन स्ट्रिमको राजनीति गर्नु चाहन्छ। हाम्रो गोर्खाहरूको समस्यासँग उहाँहरू कुनै प्रकारको जिज्ञासा राख्दैन, चासो राख्दैन र जनतालाई पनि बिजेपीको भुल भुलैयामा नभुलिदिने हामी आह्वान गर्छौँ। ल्याएर भित्राउने हामी नै हो, हाम्रो अध्यक्ष नै हो, तर आज बिजेपीले जुन प्रकारले कोल्टे नीति गरेर राजनीति गरेको छ त्यहाँदेखिको जनतालाई आह्वान होइदिने हामी आह्वान गर्छौँ। पहिला विशेष गरी नि तपाईँहरूले जुन कुरा गर्नुहुँदैछ बिजेपीले यतिको वर्षसम्म केही दिएन भने त्यसकै रिसको बदलामा नै बिजेपीलाई योपालि मत नखसाल्नु हो कि जसको पक्षमा तपाईँहरूले मत प्रचार गर्नुहुन्छ, जसको पक्षमा अहिले तृणमूल सरकारसँग तपाईँले जुन गठबन्धन गरिरहनु भएको छ उहाँहरूबाट केही ठुलो उपलब्धि पाउने आशामा चाहिँ यो जनताले योपालि भोट खसाल्नुपर्ने। हेर्नुहोस् होइन, पर्मनेन्ट पोलिटिकल सल्युसनको विषयमा म भन्नु चाहन्छु है। पर्मनेन्ट पोलिटिकल सल्युसन जबसम्म स्टेट अन बोर्ड हुँदैन, स्टेट गभर्मेन्टको जबसम्म सहभागिता हुँदैन तबसम्म पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा यहाँनिर समाधान हुँदैन। र पर्मनेन्ट पोलिटिकल सल्युसन होइन म भन्दैछु, हेर्नुहोस् पर्मनेन्ट पोलिटिकल सल्युसन अहिलेको स्थितिमा 2019 सबैभन्दा बृहत् जब चाहिँ बिजेपी आसाम सरकार बिजेपीले रुल गर्दै थियो र केन्द्रमा बिजेपी हुँदाखेरि बोडोल्यान्ड टेरिटोरियल रिजन एउटा पावरफुल अटोनोमस स्ट्याटस त्यो पाएको हो भनेपछि बिजेपीले गोर्खाल्यान्ड राज्य दिँदैन, एकदमै स्पष्ट छ त्यो। बिजेपीले युनियन टेरिटोरी पनि बनाउँदैन र त्यसले गर्दाखेरि अहिले हामीले यही प्रकारको एउटा व्यवस्थामाथि एउटा जोड दिनुपर्ने आवश्यकता छ र त्यसको लागि स्टेट गभर्मेन्टको सहभागिता हुनुपर्छ। जब पहिला 2008 ट्राइपाटाइट मिटिङ भयो त्यति बेला केन्द्र सरकारलाई राज्य सरकारले चिठी लेखेको हो र त्यहाँदेखिको ट्राइपाटाइट मिटिङ भयो र आज पनि यहाँको स्टेक होल्डर्सहरू बसेर सबै बसेर आज अब एउटा हामीले पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि हामीले केन्द्र सरकारलाई बङ्गाल सरकारलाई हामीले चाप सृष्टि गर्नुपर्ने आवश्यकता देखिँदैछ र बङ्गाल सरकारको मिस ममता ब्यानर्जीले उहाँले 15 डिसेम्बरमै जलपाइगुडीको प्राङ्गणबाट भनिसक्नुभएको छ कि पर्मनेन्ट पोलिटिकल सल्युसन कसैले गर्नुसक्छ भने म गर्नु सक्छु भनेर भनेको छ र हिजोको जुन टिएमसीको मेनिफेस्टो रिलिज भयो त्यो मेनिफेस्टोको फरवर्डमै मिस ममता ब्यानर्जीले लेख्नुभएको छ कि स्टेक होल्डर्स इलेक्टेड रिप्रेजेन्टेटिभ लोकल्सहरूलाई लिएर पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि म पाइला चाल्छु भनेर उहाँले त्यो फरवर्डमै लेखेको छ भनेपछि हामी आश्वस्त र विश्वस्त भएर एकपल्ट हामीले हेरौँ सघाएर। यत्रो दिन बिजेपीलाई सघाएर त केही त भएन र एकपल्ट सघाएर हेर्दा के हुन्छ, हामीले जिन्दगीभर टिएमसीसँग टाँसिएर हामी बस्छु भनेको होइन। चुनावी घोषणा पत्रमा पहाडको निम्ति हलदाई त्यति साह्रो कुनै बुदा देखिँदैन नि, अब कसरी सपोर्ट गर्नुहुन्छ टिएमसी? हेर्नुहोस् उहाँहरूले विशेष ध्यान दिएको छ टी गार्डनको समस्यामा है र पर्मनेन्ट पोलिटिकल सल्युसनको फरवर्डमा त्यति लेखिएको छ है। हामीले कार्य गर्नुपर्ने हो, हाम्रो मेनिफेस्टो पनि रिलिज हुन्छ। पहाडको 3 कन्स्टिचुएन्सीको लागि हामी कार्य गर्नुको लागि हाम्रो मेनिफेस्टो पनि रिलिज हुन्छ, हाम्रो मेनिफेस्टो बनिँदैछ र हामी एउटा इमान्दारीपूर्वक हामी काम गर्छौँ। हामीले गोर्खाल्यान्डको मुद्दा भुलेको छैनौँ, गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली दिएको छैनौँ। यो 2021 जुन 17 अप्रेलमा हुने जुन चाहिँ चुनाव छ त्यो नै लास्ट चुनाव होइन नि,
विस्थापितहरूलाई नि उसै पनि बङ्गाल सरकारसँग तपाईँहरूको जब सम्झौता भयो त्यो विस्थापितहरूलाई फर्काएर ल्याएपछि उनीहरूको मुद्दा फिर्ता गरिने कुराहरू थियो सम्पूर्ण रूपमा त्यो धरि पनि हुन सकेको छैन भने बङ्गाल सरकारलाई मुद्दाहरू फिर्ता हुँदैछ मुद्दाहरू फिर्ता हुँदैछ मुद्दा फिर्ता हुनुमा पहिला एलआरले मुद्दा फिर्ता लिनु पर्यो लिगल रिमेम्बरेन्सले र त्यहाँदेखिको कोर्टको प्रक्रिया हुन्छ कोर्टले मुद्दा फिर्ता लिनुपर्छ र त्यो प्रक्रिया चलिरहेको छ है र त्यो प्रक्रिया चलि नै रहनेछ जस्तो हामीलाई लाग्छ तपाईँहरू पाहाड चढ्नुभयो विस्थापितलाई अघि राखेर चढ्नुभयो अहिलेसम्म विस्थापितहरूको निम्ति के गर्नुभयो त्यो पनि बताइदिनुहोस् हेर्नुहोस् विस्थापित अध्यक्ष पनि विस्थापित भएको हो म पनि विस्थापित भएको हो यहाँ प्रियवर्धन राई पनि विस्थापित भएको हो निमा तामाङ पनि विस्थापित भएको हो अनिल लोपचाङ पनि विस्थापित भएको हो बालकृष्ण सबैजना विस्थापित भएको हो र विस्थापितहरूको लागि हामीले के गर्नुपर्छ त्यो आउने दिनमा हुन्छ आज पहिला हामीले धरातल बलियो भनौँ बजारमा एउटा तपाईँहरूमाथि एलिगेसन आइरहेको छ तपाईँको श्रीमतीको स्थापित भयो अनि आरबी भुजेल सरको जुन एउटा समस्या आइरहेको थियो त्यो पनि समाधान भयो अनि लीलाबहादुर गुरुङको जुन एउटा समस्या आइरहेको थियो त्यो पनि समाधान भयो तीनवटा मुख्य समाधान भइसकेपछि तपाईँहरूमाथि एउटा एलिगेसन आइरहेको छ कि यसलाई नै यही कुरोहरूलाई समाधान गर्नु नै तपाईँहरू अघि आउनु भएको हो आम जनता जुन के चाहिँ समस्या समाधान भयो के पनि भएको छैन समस्या त के पनि समाधान भएको छैन समस्या त हामीले त यहाँनिर त हाम्रो मुख्य समस्या त पर्मनेन्ट पोलिटिकल सल्युसन 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनु चिया बगानको सिन्कोना बगानको फरेस्ट बस्तीको सिड फार्मको डिआई फन्डको ल्यान्ड पट्टाजहरू दिलाउनु बेरोजगारीको समस्या समाधान गर्नु शिक्षाको स्तर बढाउनु हेल्थ केयर सिस्टमलाई ठिक राख्नु ड्रिङ्किङ वाटरको प्रब्लमहरू समस्या समाधान गर्नु त्यो पो हो त हाम्रो मूलभूत समस्या त्यहाँ पो हामीले जोड दिँदैछौँ त हामीले पार्टी के को लागि खोलेको हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा जब गठन गरियो इलेक्सन कमिसन अफ इन्डियामा जब हामीले रेजिस्टर गऱ्यौँ दार्जिलिङ पहाड सिलगढी तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने त्यो पो हाम्रो संविधानमा उल्लेखित छ त त्यो माथि पो कार्य गरिरहेको छ त हामीले 3.5 वर्ष विस्थापित हामी किन जीवन बिताउनु पर्यो त्यसको मुख्य उद्देश्य नै गोर्खाल्यान्डको लागि हो कता न कता तपाईँहरूले बारम्बार भनिरहनु भएको थियो है पहाडको चुनाव जुन हुन्छ त्यसमा हाम्रो उम्मेदवार हुनुहुन्छ अनि त्यस